केपीले राम्रो गरी फसाएको देखियो, फसाएकै अहिले बाघ जस्तो भएको छ दुर्गा. के भन्दा चाहिँ रहेछ भने उनीहरूलाई मनपर्दो बोल्यो के अरे नेताहरूलाई भनेर एउटा सुवेदी भन्नेले चाहिँ नि दरखास्त गरिरहेको छ. मैले त वास्तवै सुने उसको पत्रकार सम्मेलन अन्तिम पत्रकार सम्मेलन तपाईँ सुन्नु होला, राम्रो उनको तर्क राम्रो छ र भनाइ राम्रो छ. अब म मृत्यु भए पनि होस् तर म चाहिँ मतलब के हो भने यो बहुदललाई समाप्त गर्छु अथवा चाहिँ यो के अरे गणतन्त्रलाई समाप्त गर्छु, त्यो चाहिँ प्रमिज गरेको छ है. त्यसको लागि धन्यवाद छ. त्यति आँट गर्ने त्यति चाहिँ धनी र त्यति चाहिँ मतलब के हो भने मान्छे नेपालको छैन, आफ्नै प्राणलाई नै बाजी लगाएर बोलेको छ उसले. अब मैले चाहिँ आजदेखि यो शब्दले गर्दा मैले उसलाई समर्थन गर्नुपर्ने अवस्था आएको छ. उसले के प्रमिज गर्यो भने मेरा सम्पूर्ण सम्पत्ति जान्छ भने जाओस्, तर अब म चाहिँ मतलब बाहिर म ब्याक हुन्न भनेपछि मलाई चाहिँ खुसी लाग्यो कि. बालजङ्गम बा हाम्रो साथमा हुन्छ, बाईलाई हार्दिक स्वागत छ. नमस्कार. आराम हुनुहुन्छ? दुर्गा प्रसाईलाई के फसाएको रहेछ भन्दै हुनुहुन्छ? दुर्गा प्रसाईलाई चाहिँ म मतलब के भन्दा चाहिँ रहेछ भने उनीहरूलाई मनपर्दो बोल्यो के अरे नेताहरूलाई भनेर एउटा सुवेदी भन्नेले चाहिँ नि दरखास्त गरिरहेको छ. त्यो सुवेदी जसलाई गाली गऱ्यो उसले पनि दरखास्त गर्नुपर्छ मलाई गाली गऱ्यो भनेर गाली बेजेतीमा. तर तिनको मात्रै होइन नि त, ज्वाला सङ्ग्रहको पनि त छ त निवेदन. ज्वाला सङ्ग्रह पनि छ, दुई तिनवटा छ. यो पनि मतलब के केपीले राम्रो गरी फसाएको देखियो, फसाएकै अहिले बाघ जस्तो भएको छ दुर्गा. मैले त वास्तवै सुने उसको पत्रकार सम्मेलन अन्तिम पत्रकार सम्मेलन तपाईँ सुन्नु होला, राम्रो उनको तर्क राम्रो छ र भनाइ राम्रो छ. र उनले साँच्ची नै एउटा प्रण के गर्यो भने अब म मृत्यु भए पनि होस् तर म चाहिँ मतलब के हो भने यो बहुदललाई समाप्त गर्छु अथवा चाहिँ यो के अरे गणतन्त्रलाई समाप्त गर्छु, त्यो चाहिँ प्रमिज गरिरहेको छ है. त्यसको लागि धन्यवाद छ. त्यति आँट गर्ने त्यति चाहिँ धनी र त्यति चाहिँ मतलब के हो भने मान्छे नेपालको छैन, आफ्नै प्राणलाई नै बाजी लगाएर बोलेको छ उसले. अब मैले चाहिँ आजदेखि यो शब्दले गर्दा मैले उसलाई समर्थन गर्नुपर्ने अवस्था आएको छ. त्यही त, समर्थन त गर्नुपर्छ. अमेरिकामा पनि एउटा व्यवसायी छन् क्या, एलन मस्क. यस्तै यस्तै उठफट्याङ उठफट्याङ गरिरहेको छन् क्या बेला बेलामा. कहिले ट्विटरै किनिदिन्छन्, ट्विटरले मुद्दा हाल्यो भने ट्विटर किनिदियो उनले, ट्विटरलाई एक्स बनाइदिए क्या, अनि एक्सको लोगो कुत्ता राखेको थिएँ होइन. त्यस्तै लाग्छ क्या मलाई आजकल दुर्गा दाई. अघि मैले सामाजिक सन्दर्भमा हेरेको, यसो हेर्दाखेरि त्यस्तै लाग्छ कि एउटा व्यापारीले व्यवस्था परिवर्तन गर्छ भने व्यापारीको अनुकूल पो गर्छ त होइन. उनी त नितान्त पहिला व्यापारी हो नि. व्यापारी त हो तर एउटा घायल व्यापारी हो कि. उनले के प्रमिज गर्यो भने मेरा सम्पूर्ण सम्पत्ति जान्छ भने जाओस्, तर अब म चाहिँ मतलब बाहिर म ब्याक हुन्न भनेपछि मलाई चाहिँ खुसी लाग्यो कि. व्यापारीले त्यस्तो कुरो बोल्दैन कहिले पनि. नेपालले रणभुल्लो पार्न सजिलो छ, ठिक छ त. रणभुल्लो त सबैले पारिरहेछन्, केपीले पारिरहेको छ, रविले पारि 10 अरब लोन उहाँले लिनुभएको छ, तिर्नु भएको छैन होइन. अब 50 अरबको उहाँ मालिक हुनुहुन्छ होइन. अनि उहाँले चाहिँ म यो सब गर्छु भन्दाखेरि उहाँको सम्पत्ति के हुन्छ? उहाँको सम्पत्ति ब्याङ्कले जसरी चाहिँ मतलब के हो भने हेरेर लगानी गरेको छ त्यसै गरी उठाउने, त ब्याङ्कको त पैसा उठ्छ होला. गिरीबन्धुको मुद्दाले त उहाँको हस्पिटल समेत पनि जानुपर्छ भनिरहेछन् नि त. हो, गिरिबन्धु हस्पिटल जुन ठाउँमा बनेको छ त्यो पनि गिरिबन्धुको जग्गा हो. त्यो सट्टा भर्न पनि पहिला दिएको पनि चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा त अदालतको आदेशले छैन. त्यही भएर उनी घाइते भएको भएको हो कि. त्यो पनि होला, त्यो पनि होला. पहिले 71 बिघाको कुरा, पहिलेको 71 पहिला जुन ट्रान्सफर गरियो त्यहाँ अहिले 100,000 घर बनिसकेका छन्. तर त्यो कुरा पनि चाहिँ तपाईँको अदालतको आदेश यदि साँच्चीकै कार्यान्वयन हुने हो भने चाहिँ जान्छ भन्छन् कि. होइन, अदालतको कार्यान्वयन त तपाईँको अब गर्नैपर्छ, कुनै हालले गर्नुपर्छ. जस्तो गिरिबन्धुको त अहिले कुनै पनि काम अहिले ठप्प छ नि, भन्दैछ नि अहिले. अहिले यताको पहिले 51 सालको जो 71 रोपन जग्गा 71 बिघा जग्गा त्यो त बस्ती नै भइसक्यो. त्यसको लागि विशेष निर्णय गर्नु पर्ला होइन, राज्य निर्णय त्यहाँ समाजको मान्छेहरूले निर्णय गरेर गर्नु पऱ्यो. अब जो अहिले चाहिँ बेच्न लागेको छन् त्यो चाहिँ केपी शर्मा ओलीको चाहिँ उसबाट 78 कानुन ल्याएर यिनले चाहिँ सट्टा भर्नाको कानुन ल्याएको थिएँ, त्यसलाई त रोकेको छ अहिले सर्वोच्चले. त्यही पनि यिनीहरूले अहिले गर्दैछन्, बेच्दैछन्, अझै पनि बेच्दैछन् भित्रभित्र. अहिलेसम्म मूल चाहिँ नि मान्छे दीपक मल्होत्रा पैसा छ, हेर्नुहोस्. त्यो त रुँदै हिँडे होइन दीपक मल्होत्रा भनेर के रुन्छ यार, कहाँ रोएर म कस्तो ठाउँमा हात हालेछु भनेर उहाँ टाउको समातेर होइन. उसको त्यो 10% होइन कि, 90% उसको कहाँ छ कहाँ छ होइन. त्यहाँ धेरै हालेछन् क्या उनले, जति 100 बिघा फिर्ता दिएपछि होइन, जतिसुकै हाले पनि
दीपक मल्होत्राको लागि त्यो त्यति पिनट्स हो सानो खै त्यो डुब्यो भने उनी नै सडकमा पुग्छन् भनिरहेछन् उनी आफैले कसले उनले अब फेरि सिम्प्याथी लिनु पऱ्यो नि त्यही भएर बालनले भने जस्तो तपाईँको केही वर्षभित्र त्यो जसरी पनि गिरिबन्धुको जग्गा चाहिँ तपाईँको त्यो बैना गरेकाहरूलाई दिनै पर्ने अवस्थामा चाहिँ छन् भन्ने कुरा छ कि बालनले त स्ट्याटस लेखेर भन्नुभएको छ नि त त्यो नदिए त दीपक मल्होत्रा माथि आउँदैनन् अब हेरौँ अब को को फस्छन् को को जान्छन् बताउन सकिन्न अहिले तर जे भए तापनि गिरिबन्धुको चाहिँ निर्णय चाहिँ नि केपी शर्मा ओलीले बोल्ड निर्णय गरेको हो जो चाहिँ नि राष्ट्रहितमा छैन त्यति हो मैले जानेको कुरा ठुलो निर्णय गरेँ राष्ट्रहितमा छैन अब त्यसमा कति कतिलाई लिएर जाने हो दीपक मल्होत्रा जाने कि राम जाने कि श्याम यो राम भन्ने छ अर्को लिम्बू है त्यो पनि जाने को को जाने उता त उनीहरू जानु धेरै छन् राजालाई जाँदा पनि रेड कार्पेट होइन फर्किँदा पनि रेड कार्पेट बिछाइयो भन्ने कुरा पो आयो त मलाई फर्किँदा पनि रेड कार्पेट बिछाइया रहेछ त्यो त अब जाँदाखेरि भएपछि आउँदाखेरि त्यसो भइहाल्छ नि स्वाभाविक हो नि पुऱ्याउनु नि मतलब के राजगुवा नै जान्छन् होला होइन अहिलेसम्म त देखिया छैन थाहा छैन कति बजीको फ्लाइट छ के यता राजा नेपाल फर्किसके पछाडि पर्सि टिका लगाउने पनि 4 बजी पछाडि टिका लगाउने पनि कार्यक्रम छ भनेर आइरहेको थियो विज्ञप्तिहरू होइन त्यस पछाडि चाहिँ केही मोमेन्टमहरू हामीले देख्न सक्छौँ नेपालमा होइन अब त यो त अब चाड हो होइन यसमा त तपाईँको चाहिँ नि मतलब के भने सबैले आस्था भएको मान्छे सबैले जान्छन् अब म पनि जान्छु किनभने मैले त राजा महेन्द्रको समयदेखि टिका लगाइराखेँ मान्छे 2024-25 सालदेखि कन्टिन्यू म नेपालमा भएको होला यो उनीहरूको टिका नरोकेको अवस्थामा मैले चाहिँ गएको छु राजा महेन्द्रको पनि लगाएको छु राजा वीरेन्द्रको पनि लगाएको छु राजा ज्ञानेन्द्रको पनि लगाएको छु है र म त जान्छु नै र नेपालमा आस्था विश्वास भएका मान्छे नगए पनि राजाप्रति अगाध श्रद्धा राखेर घरैबाट नमन गर्ने मान्छे पनि धेरै छन् यहाँ अब दसैँ पछाडि छ कि मोमेन्टम आउँछ आन्दोलनको अब हेर्नुहोस् अब मङ्सिरको 7 गते दुर्गा प्रसाईको छ एनाउन्स गरिराख्या अब त्यसले कति एउटा ऊ ल्याउन सक्छ छाल भन्नुहोस् न होइन छाल त्यसपछि अब यो हिन्दूवादी मान्छे धेरै छन् अहिले एकत्रित भइरहेका छन् राष्ट्रवादी सबैजना एक हुने पनि भनिरहेका छ अब यहाँ चाहिँ केशरबहादुर विष्ट अहिले बाहिर हुनुहुन्छ किनभने त्यो अहिले राष्ट्रिय शक्तिको चाहिँ नेतृत्व उहाँले गरे हुनाले उहाँ नआइकन त्यो निर्णय पनि हुँदैन होला त्यसैले अब बस अब यही दसैँपछि सबैले आफ्नो किसिमबाट सुरु गर्छन् एकतर्फ भने अर्कोतर्फ के पनि हुनसक्छ भने यो काङ्ग्रेस र एमालेको गठबन्धनमा अलिकति दरार आउने बित्तिकै अनि यीमध्ये को चाहिँ गएर माराधिराजकी जय भएर निर्मल निवासको ढोकामा पुग्छ त्यो चाहिँ हेर्ने बाँकी छ ओली त जाँदैन होला सबभन्दा पहिले ओलीको शङ्का गरिरहेको छु मैले त तपाईँलाई 2 वर्षदेखि ओलीको चाहिँ भनेको छु ओली के गर्छ नि कुरो गर्छ नि होइन राजा महाराजाहरूले नलाउने घडी उहाँ लाउनु हुँदो रहेछ होइन $2,15,000 पाटेक फिलिप उहाँले लाउनु हुँदो रहेछ अब किन नलाउनु त उहाँको पार्टनर थाहा छैन तपाईँको रिजर्भ ब्याङ्क कस्तोहरूले पनि फेरि पाटेक फिलिप चाहिँ दिने कस्तो अचम्मको भने क्या किन भन्छ के अचम्म मान्नुहुन्छ आज तपाईँको आजभन्दा 40 वर्ष अगाडि है पोर्टर काम गर्ने आङ छिरिङ होइन अब त्यो मान्छे अहिले चाहिँ नेपालको खरबपतिमा पुगिसक्यो खरब हौ त्यो मान्छे त स्वर्ग पुगिसक्यो नि त्यो मान्छे पुगेकै होइन त्यसको इन्स्टिट्युसन त छ नि त्यसलाई बनाएकै मतलब केपीले सुरुवातदेखि नै हेर्नुहोस् ए सुरुदेखि उनीहरूले गरे है र ऊ छोडेर चाहिँ त्यो ग्रुपले केपीलाई कुनै हाल छोड्दैन र केपीलाई यो ओहदामा पुर्याउनु त्यो तिनीहरू हो त्यस्ता मान्छन् अब उसको चाहिँ कस्तो सहकारी तपाईँको आर्थिक सल्लाहकार डुगर देखिहाल्नु भयो होइन सुन न जस्तो मैले उठाउनु खोजेको विषयवस्तु के हो भने विदेशमा हो भने यस्तो महँगो गिफ्ट कसैसँग कुनै एमपीहरूले लिए भने त्यो एउटा ठुलो विषय बन्छ क्या त्यसको सोर्स के हो भन्ने कुरा होइन आउँछ अब मेरो प्रधानमन्त्रीको कुनै अरू व्यवसाय त छैन 51 सालदेखि उहाँको पेसा भनेको राजनीति मात्रै हो राजनीति मात्रै गरेर $2,15,000 $2,50,000 घडी लाउने त उहाँको हैसियत होइन होला अब हैसियत नभए पनि मतलब उहाँले के लेनदेनमा चाहिँ कुन चाहिँ नि व्यवसायले दियो त्यो कुरा नेपाली जनता सामु प्रष्ट पार्नुपर्छ कि पर्दैन होइन अब उनी अखियाले मुद्दा चलाउनु पर्छ पर्दैन उनीलाई उनीमा अलिकति नैतिकता छ होइन अलिकति पनि इमान्दारिता छ राष्ट्रपति चाहिँ मतलब किन उनले जवाबदेही त छ भने उसले बताउनुपर्छ
होइन भने उनी पनि त्यही भ्रष्ट त भ्रष्टै हुन् नि यिनीहरू। अनि राजाले नलाउने घडी लाउँदो रहेछन्, राजाले पनि पाटक फिलिप लगाएको चाहिँ थाहा छैन अरे डक्टर सुन्दरमणि दीक्षित डक्टर साहबले भन्नुभएको होइन। गौरव शमशेरले चाहिँ आफ्नो कलेक्सनमा राख्नुभएको थियो तर बाहिर लगाएर चाहिँ उहाँ हिँड्नुहुन्थेन अरे होइन, तर राजाहरूले पनि लगाएको छ मैले देखाएको छैन भन्नुभयो उहाँले, तपाईँले देख्नु भएको छ कि? खै राजाले त्यस्तो किन लाउँथे, राजाले त वेस्टर्न वाच लाउँथे पहिले पहिले जम्मा वेस्टर्न वाच भने के तपाईँको चाहिँ उसमा स्विजरल्यान्डमा भनेको वेस्टर्न वाच घडी लाउँथ्यो उबेलाका राजाहरू त्रिभुवनले अथवा चाहिँ नि। राजालाई कसरी बुझाउँछन् त आफै राजा बन्न हिँडेका रहेछन् भन्ने कुरा बुझेन हो नि। त्यस कारणले यो घडीको इस्यु चाहिँ राम्रो आइरहेछ, यसलाई चाहिँ नि सर्वत्र सबैले बुझ्नुपर्छ। कसले बुझ्ने जनतालाई मतलब छैन, जनता ऊ बाढीमा बगिरहेछन् त्यही पनि बोल्दैन। एमालेका झोलेहरूले बुझ्नु पऱ्यो, झोलेहरूले नबुझ्ने तिमीले त कसरी बुझ्छौ? हाम्रा बाले लगाउँदा चाहिँ ठिक हुँदैन यस्तो रहेछ भने मान्छे कार्यकर्ता बन्न सक्छ तर कार्यकर्ता मान्छे बन्न सक्दो रहेछ कि? हो बल्ल अहिले कहाँले ल्याउनु यो थ्योरी? मैले भने मान्छे कार्यकर्ता बन्छ ठिकै भन्नुभयो तर कार्यकर्ता कार्यकर्ता भइसक्यो मान्छे मान ह्युमेनिटी हुँदैन त्यसमा। उसले नेताले जे देखे पनि ठिकै देख्छ कि? उसले गरे ठिक सर्वहाराको नेता रे, 3 करोड पर्ने घडी अब 3 करोड भन्दैछ नि सबै भ्यालु गरेर होला होइन, कसरी आयो त त्यसको हामीलाई हिसाब चाहिँदैन त। ए बाबा तपाईँसँग हिम्मत छ भने हिसाब खोज्नुहोस् न, अहिले हिसाब खोज्या त हो नि यो मागिरहेछौँ हामी बिचमा जो अहिले कन्भर्सेसन कुराकानी छ हामी त हिसाबै खोज्या हो नि। 3 करोडको हिसाब खोज्ने मुखा हाल्नु भने डर छ सर यहाँ। मैले तपाईँलाई चाहिँ ए यो नभन्नुहोस् नभन्नुहोस् अहिले फेरि म त जिब्रो थुत्लान् अथवा चाहिँ केपीलाई चाहिँ म त दुर्गा प्रसाईलाई जस्तो लगेर 9 दिन थुन्दैनन् भने छैन हामीले। उनले हिसाब दिनुपर्छ, त्यो सोच पनि देखाउनुपर्छ यदि उसमा इमान्दारिता हो भने, होइन भने त्यो के भन्ने भन्नुहोस् त। त्यही त यो अनि यसमा चाहिँ अख्तियार नलाग्ने भने कि मतलब व्यापारीले दिएको भन्छन् हैन, व्यापारीले के आधारमा दियो अख्तियार? नियुक्ति कसले गरे? ये केपीले होइन, त्यो प्रेमलाई, प्रेमलाई रे हो। अनि प्रेम राई र केपी चाहिँ मतलब मिलेर के विध्वंस गरे भनेर निस्किँदैछ त अहिले त फटाफट हो र भयङ्कर। त्यस कारणले केपीलाई पैसा कमाउनुको लागि प्रेम राईले धेरै सहयोग गरिरहेछ कि ऊ बेलामा, त्यस कारणले उसलाई अख्तियारको अध्यक्ष बनाइयो। अब अख्तियारको अध्यक्ष क्लिन हुँदैन भन्ने कुरा त तपाईँले चाहिँ मतलब के भने एउटा ऊ जेलमा परे अहिले भागिरहेछ नि के अरे बस्नेत, दिप बस्नेत, दिप बस्नेत हेर्नुहोस् त आखिर त फटाइरहेछन् भन्ने कुरा थाहा भयो। बस्नेत राजनारायण पाठक उहाँ पनि पर्नुभएको हो होइन, उहाँ चाहिँ आयुक्त मात्र हो भने पर्नुभयो, घुस लिँदा लिँदै पर्नुभयो नि त, लिँदा लिँदै त्यहाँ पनि भ्रष्टाचार गरेर पोख्त भएपछि अनि भ्रष्टाचारलाई कसरी समाति भन्ने थाहा हुँदो रहेछ, त्यही त्यस्तो मान्छेलाई मात्रै लान्दैछन्। त्यसैले भ्रष्टाचारी अख्तियारले कारवाही गर्ने होइन, जनताले कारवाही गर्नु पऱ्यो। अब जनताले प्रश्न उठाउनु पऱ्यो, ल भन केपी तिम्रो बाउको सम्पत्ति कति थियो? 10 कट्ठा मात्रै होइन, त्यो पनि अर्काको जोतेर कति ल्याएको थियौ तिमीले 8 साईबाट? जम्मा 10 कट्ठा मात्रै हो। हो त, जम्मा 10 कट्ठा अर्काको, उसको पर्सनल त केही पनि थिएन, अब अहिले जोड्यो होला चापामा। अनि भात खान नपाएर चाहिँ नक्सली केटाहरूसँग पछि लागे होइन हो नि। ओके, अर्को कुरा चाहिँ अब काभ्रेमा तपाईँको अलिकति जग्गा थियो त्यहाँ माथि डाँडामा होइन, म एक्चुली पुगेको थिएँ तपाईँको भन्दा हाम्रो अनुपजीको होला होइन, त्यहाँ रिसोर्ट के पनि छ अहिले, त्यो ठाउँ तहस नहस भयो विशेष गरी पनौती बजार माथि यता रोसीतिर होइन, यता बेबरदेखि नै आएको छ अरे कि? अब पहिले तपाईँको रोसीलाई त तपाईँको रोसीले जति जति ठाउँ गऱ्यो धेरै नोक्सान गऱ्यो, तर त्यो नोक्सान चाहिँ मुख्य कारण क्रसर हो भन्छन् त्यहाँकै क्रसर त। अनि एउटा व्यक्तिलाई धनी बनाउनुको लागि हेर्नुहोस् त कतिवटा गाउँ तबाह भयो, बेबर कुसादेवी, सुन्नुहोस् न कुसादेवी, बेबर, रोसी, पनौती, तपाईँको यता नेपाल थोक होइन, त्यस बेला तल्लो गएर चाहिँ मूलकोट अनि तपाईँको खुर्कोट, खुर्कोट सबै त्यो सबै लेदो बगाएर पो हो भन्छन् क्रसरदेखिको लेदो बगाएर हो। कति मान्छे त्यो सुन राखेको थियो अरे घरमा झिक्न जान्छु भन्दाखेरि एकजना चेली बग्नु भएछ हाम्रै गाउँले चेली, उहाँको घर चाहिँ त्यता रहेछ र काभ्रेमा धेरै नोक्सान भयो जसको कारणले गर्दा तपाईँको चाहिँ अब यो क्रसर नै हो। क्रसर चलन पनि कस्ता कस्ता मान्छे लामाहरू तामाङहरू है के कुरा गरे प्रहरीका पूर्व चाहिँ पूर्व प्रहरीहरू छन् मन्त्रीहरू छन् मन्त्री भइसकेका मान्छेहरू छन् लामा तामाङ मात्रै नभन्नुहोस् न तपाईँ लामा तामाङ लामा तामाङ मन्त्री भइसकेका हुन् नि, लामा तामाङ मन्त्री छैनन् अहिले चाहिँ त्यो बहादुर सिंह भन्ने मुख्यमन्त्री तामाङै हो नि, त्यस्तै त हो नि, त्यो त मुख्यमन्त्री हुन्छ त्यो एरिया चाहिँ तपाईँको धेरै चाहिँ नि पहिले त्यो तामाङहरूले लामाहरूले चाहिँ कब्जा गरे एरिया हो कि त्यो
कहाँदेखि भन्नुहोस् त सुरुदेखिकै अब यो रोसी आउँछ कहाँबाट फुलचोकीबाट फुलचोकीको शिरदेखि नै मतलब के भन्नु त्यो किनाराभरि चाहिँ नि तामाङहरू छ कि भन्नु खोजेको मैले त्यो अनि तर सीमित व्यक्तिलाई धनी बनाउनको लागि राज्यले यसरी अनदेखा गर्न मिल्छ त त्यो हिजो एकजना युवाले के भन्नुभयो भने जस जसले त्यहाँ क्रसर चलाएका छन् र जस जसले क्रसर चलाउने अनुमति दिएका छन् स्थानीय होस् या सङ्घीय होस् ती सबैलाई ज्यान मुद्दामा केस चलाउनुपर्छ भन्नुभएको छ तर त्यो भन्दै हो नि मैले पनि त्यो एउटा कुरो भनेको थिएँ 72 सालको हो धरहरा चाहिँ मतलब एक्सिडेन्ट भएर 150 एउटै च्यान भयो नि त्यसको लागि चाहिँ केशव स्थापितलाई चाहिँ नि ज्यान मुद्दा लगाउनुपर्छ भनेको थिएँ कि मैले अहिले कति वर्ष तपाईँको 7-8-9 भयो केशवलाई कसैले पनि उजुरी पनि गरेन ज्यान मुद्दा नि लागेन बुझ्नुभयो भन्ने कुरा हो कि होइन त्यहाँ त गाउँलेहरूले आक्रोश पोखिरहेका छन् कि जो छ काटिदिनु नि त्यहाँ ऊ जङ्गमारले भने जस्तो जो बदमासी गर्छ भ्रष्ट छ बदमास छ पाँचजना साथी राखेर काट्दै त्यो हुन्छ यत्रा पाखा भएको मान्छे जान्छन् अनि बिचरो त्यो गाउँलेहरूले के सक्नु अनि सक्नु पऱ्यो नि त गाउँले एक हुनु पऱ्यो काटिदिनु पऱ्यो ल गयो सिद्धि जङ्गबहादुरको आधै शैल पाल्दै गऱ्यो ल यहाँ अब तपाईँको भन्नुहोस् न माओवादीको चाहिँ तपाईँको यो पुन वर्षमान पुनको सुनवाला पुन सुनवाला पुनको यो गोदावरीको चाहिँ तपाईँको चाहिँ सारा चाहिँ मतलब के भनेदेखि ढुङ्गा खाने कसको पुनको 21-22 चाहिँ ट्रक चल्छ उसको अनि कसको त के वर्षमान पुनको वर्षमान पुनको साँच्चै भन्नुभयो नि फेरि तेरिका अनि पर्णिमेला तपाईँको मिएर चाहिँ मतलब के त्यहाँको चाहिँ मतलब प्रधान गोदावरीमा कहाँनिर गोदावरी क्षेत्र नगर क्षेत्र अब गोदावरीबाट लेलेसम्म उता तलसम्म त्यहाँ खोलाहरू डाँडोहरू सबै डाँडाको डाँडो चाहिँ तपाईँको चाहिँ भत्काएर चाहिँ मतलब के यिनीहरूले क्रसर चलाइरहेका छन् ढुङ्गा तपाईँ अरू छोडिदिनुहोस् त साडो बाटोमा बसेर अथवा चाहिँ मतलब के भने त्यो उसमा बसेर जाउला खेला बसेर ढुङ्गा आउने मात्रै बेलुका गर्नुहोस् न कति आउँछ त्यो त्यो एरियाबाट त्यस्तै पनौतीबाट कति आउँछ त्यो पनि बनेमा बसेर होइन तपाईँको यो रोसी र तपाईँको सुनकोसीको कुरा गर्दा चाहिँ त्यो लेदो बगेकै कारणले गर्दाखेरि चाहिँ धेरै क्षति भयो भन्छ सुनकोसीमा चाहिँ तपाईँको चाहिँ यो मेलम्ची जाने बाटोमा है देउपुर इन्द्रावतीको इन्द्रावतीमा इन्द्रावती कति छ हेर्नुहोस् त त्यहाँ कस त्यहाँ त अर्को केजिएफ हो नि केजिएफ जस्तै हो क्या केजिएफमा तपाईँले एउटा फिल्म अब तपाईँ त फिल्म हेर्नुहुन्न होला होइन त्यो साउथमा एउटा गोल्ड फिल्ड हुन्छ कि त्यहाँ चाहिँ सुन उत्खनन गर्ने ठाउँ होइन तर राज्य त्यहाँ पुग्न सक्दैन क्या राज्य पुग्यो भने मारिदिइहाल्ने त्यस्तै पो भयो त यहाँ पनि हो त राज्यभित्र अर्को छुट्टै राज्य जस्तो के हो त यिनीहरूको आफ्नै जग्गा अहिले भर्खरै भएको यो अहिले पहिले पञ्चायत टाइममा त्यस्तो थिएन 10-15 20 नै भएको छैन 20 त यतै पुनले दालभात तरकारी खान नपाएर न मतलब के भने हतियार उठाएको सबैलाई थाहा छ नि अब पुन अहिले हेर्नुहोस् त उसको चस्मा हेर्नुहोस् त रोल गोल्ड के को चस्मा के को रोल गोल्ड भने मतलब के सुन सुनको मतलब के मुलुममा लगाएको अथवा सुन सुनकै केस सुनको चस्मा नि हुन्छ हो त्यस्तो लगाउँछ हेर्नुहोस् त चस्मा हेर्नु हो त केपी ओलीको पनि व्हाइट गोल्ड रहे नि त हो त्यो पनि हो नि हेर्नु त यिनीहरूले अनुहारै कस्तो चम्काइदिन्छ त्यसले पहिला पहिला 3-5 हुन्थ्यो अरे होइन अहिले त यिनीहरू त 1008 भयो अरे 1008 तपाईँले ठिक भन्नु अहिले चाहिँ तपाईँको चाहिँ केपी पनि त्यस्तै छ चस्माको चस्मा केपी बाको त मैले सुनेको नि त्यो सुट हुन्छ नि सुट कति पर्छ बा त्यही 15-20 होइन हामीलाई नि त हामीले कहाँ म त 5-6 बढी लगाएको 5-6 त माथि मात्रै आउँछ तल आउँदैन तलसहित गर्दा 10,000 लिन्छ होइन कसले भने मैले भने खै मलाई थाहा छैन यहाँ मैले त 6-7 लगाउने भइरहेको छु अहिलेसम्म 6-7 कहाँ आउँछ आउँछ 7,000 हो र एउटालाई गिफ्ट दिनु छ लौ न कहाँ आउँछ देखाइदिनु ल म देखाइदिएको ल तर केपी बाको जहाँबाट त्यो सुट ल्याउनुहुन्छ नि के 5-6 घटीको चाहिँ कुनै पनि सुट छैन त्यो हातले सिलाएको के स्टिचिङ हातले गरे पनि हुन्छ हो त त्यो उहाँको कोट त्यो ठ्याक्कै मैले यसो हेरेँ जुम गरेर होइन कोटमा चाहिँ जति चाहिँ फिटिङ हुन्छ नि त्यो हातले गराउने हो हातबाट गरेपछि त्यो फिटिङ आउँछ त्यो स्पेसल तपाईँको चाहिँ नि मान्छे हुन्छ क्या त्यो कोट सिलाउने उसले त्यो डमी हुन्छ नि त्यो कोट राखेर चाहिँ सिलाउने त्यो नै त्यही साइजको चाहिँ बनाएर राखेको हुन्छ अनि टक्क त्यसमा ओढाइदियो अनि ए त्यसरी सिलाइदिने
यस्तो त हामीले जिन्दगी नसुने. राजाले पनि त्यस्तो लाउँदैन. राजाहरू कति याङफ्याङ भएको चाहिँ कपडा देख्नुहुन्छ नि. अनि सुरु सुरुमा चाहिँ के भने बिचरा केपी बा जस्तो होइन साधकी नेतालाई खुइलाउनको लागि सुनको के जलप भएको साबुन भने जापानबाट ल्याएको पानी भने कस्तो खालको पलङ के भने होइन बिचरा अब केपीलाई लखेट्या होला भन्ने सोचेँ मैले होइन. अब अहिले व्हाइट गोल्डको फ्रेम होइन पाटेक फिलिपको घडी अनि तपाईँको ह्यान्डमेड होइन कस्टमाइज कोटहरू लाखौँको भन्दाखेरि चाहिँ अनि छक्क पर्न थालेको छु. अझ पनि तपाईँको भनौँ न कार्यकर्ताहरू जे जेकार गर्छन् उस्तै परे हामीलाई मुख्याउँछन् अनि त्यो कार्यकर्ता कसरी मान्छे हुनसक्छ. त्यही त गजब छ त यो झोलेहरूको दिमाग कसरी सर्ट. तपाईँले अहिले भर्खर भन्नु भने मान्छे कार्यकर्ता बन्छ तर कार्यकर्ता मान्छे बनाउन सकिन्न कुनै हालत सक्दो रहेछ. जहाँ गए पनि अमेरिका गए पनि नसकिने रहेछ तिमीलाई. फेरि जहाँ गए पनि तिमीको त्यो यो चेन्ज हुँदो रहेछ दिमागको लिदी होइन दिमागमा लिदी नै हुँदो रहेछ गिदी हुँदो रहेछ कि जहाँ गए पनि हो भने ठिक भयो. अलिक तपाईँलाई पिट लान्ने राजनीतिक कार्यकर्ताहरूले राजनीति पार्टी कार्यकर्ता पिट अब के गर्ने त भनेको यस्तो देख्दाखेरि पनि तपाईँहरू हामी अब दसैँ कसरी मनाउने कहाँ गएर भाग्नु जस्तो भइरहेछ. खल्तीमा सुक्कु छैन उहाँ के भन्छ उसले के अरे काम गर्ने कार्यकर्ताले के भन्छ काम गर्ने कामदारहरूले साउले कामदार कुट्या त धेरै न्युज आइसक्यो. योपालि कामदारले साउ कुट्या न्युज आउला पखलास भन्छ अनि के अरे हामीलाई त गाह्रो छ नि त. गाह्रो छ उहाँहरूलाई त के यस्तो छ. ओके हस् थ्याङ्क यू भेरी मच. धन्यवाद.